नमस्कार, कार्यक्रम त्रिशुली संवादको साथमा उपस्थित भएको छु म कपिल देव खनाल। आजको श्रृङ्खलामा हामी सगरमाथा आरोही विवेक पाण्डेसँग कुराकानी गर्नेछौँ। यसका लागि हामी उहाँकै निवास गिरखुटारमा आइपुगेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। कति दिन भयो सगरमाथा चढ्नु भएको? अहिले आज 9 दिन भयो। यो 9 दिनको बिचमा यति छिटै सगरमाथा चढिसकेर घर आइपुग्नु भ्याउने समय हो कि हतार गरेर आउनुभयो? मेरो चाहिँ समय त होइन, मेरो चाहिँ खास के भएन, म बेस मेरो चाहिँ यो खुट्टाको अम्लामा अलिकति हिउँले खाएँ, फर्स्ट बाइट भयो, अनि म बेस क्याम्प झरेपछि चाहिँ उपचारको लागि म हेलिकप्टरमा काठमाडौँ आएँ, अनि 2 दिन हस्पिटल बसेँ अनि डिस्चार्ज भएँ। अहिले उपचारमा छ, गराउँदैछु म। तपाईँ ट्रेकिङ व्यवसायमा हुनुहुन्थ्यो विगत 18 वर्षदेखि, यो सगरमाथा आरोहण गर्छु भने चाहिँ पहिल्यैदेखिको असाध्यै रहर थियो कि त्यो हुँदै जाँदाखेरिमा अब नजिक नजिक आइपुगेको छु चढिदिइहालौँ नि त भन्नेखेरि चढिदिनु भयो? पहिला चाहिँ मेरो यस्तो चढ्छु भन्ने, कुनै दिन चढौँला भन्ने मैले सोचेको थिइनँ। यो काम गर्दै जाँदाखेरि चाहिँ म यो ठाउँसम्म आइपुगेको हो खासमा चाहिँ। तपाईँले अहिलेसम्म साना ठुला गरेर भनेको नेपालमा रहेका हिम श्रृङ्खलाहरू जो चढ्नको लागि तयार भएको छ अथवा चाहिँ मानिसहरू गइराखेको छ, 5 वटा चढ्नुभयो अहिलेसम्म? साना ठुला गरी त मैले 15 जति चढ्यो। 15 वटा चढ्नु भयो, तर 5000 मिटरको पेरिफेरीमा रहेर कतिवटा चढ्नुभयो? मैले 6000 मिटरभन्दा अग्लो चाहिँ, अब 6000 मिटरभन्दा अग्लो एभरेस्टसम्मको गरी 10 वटा जति चढ्यो होला। त्यो अनुभव के हुँदो रहेछ? सामान्यतया पाहाड चढे जस्तो हो कि अलिकति त्यसमा हिउँ थपेर अलिक फरक चाहिँ? धेरै फरक छ, धेरै फरक छ। अब हामी पाहाडतिर चढ्दा अब हामी चाहिँ उकालो ओह्रालो हिँडे जस्तै हो, अब त्यसमा अब हिँडिन्छ, उक्लिन्छ, ओर्लिन्छ मात्रै। अब यो हिमाल चढ्दा चाहिँ अब डोरीमा झुन्डिएर चढ्नुपर्ने, भर्याङको पुल हाल्नुपर्ने, भर्याङै हाल्नुपर्ने, धेरै जोखिम हुन्छ यो चाहिँ। अब हिम पहिरो पनि आउन सक्ने, ढुङ्गा खसेर लाग्न सक्ने, धेरै फरक धेरै नै छ। हजुर, हाम्रो यो कार्यक्रम प्रस्तुत हुँदा अलिकति केही दिन पछाडि हुनेछ। हामी आज तपाईँले सगरमाथा चढ्नु भएको 9 दिनको दिन यतिखेर कुरा गरिराखेका छौँ। यो जो कोही मान्छे पनि सामान्य सगरमाथा चढ्न रहर गर्दैमा पुरा हुने हो कि त्यसको मापदण्ड छ, यो मान्छेले चढ्न सक्ने, योले नसक्ने भन्ने गरी? यो जो पायोले सक्दैन, यो अब आँट पनि चाहिन्छ, फिजिकल्ली बलियो पनि हुनुपर्छ, भाग्यले पनि साथ दिनुपर्छ, मौसम हरेक कुराले साथ दिनुपर्छ। तपाईँ कसरी सफल हुनुभयो सगरमाथा चढ्नलाई? मसँग चाहिँ मैले तालिम पनि, विभिन्न तालिमहरू पनि लिएको थिएँ नेपाल पर्वतारोहण सङ्घबाट, अनि त्यसमा अब ट्रेकिङ गर्ने हुनाले म धेरै हाई अल्टिट्युडमा लेकमा पनि तलमाथि ओहोरदोहोर गरिरहने मेरो कामै भयो। अनि त्यसमा मैले सानो 6000 मिटरभन्दा अग्लो हिमालहरू बेला बेलामा चढिराख्थेँ, विदेशीलाई चढाइराख्थेँ। अनि सगरमाथा चढ्नुभन्दा अगाडि मैले अरू 7000 मिटर अग्लो, अरू 8000 मिटर, अरू दुईवटा पनि मैले चढिसकेको थिएँ। मसँग अनुभव चाहिँ अलिअलि अनुभव लिइसकेको थिएँ, त्यही भएर मलाई अलिक सजिलो पनि भयो। अनि अब यसमा काम गर्ने साथीहरू पनि धेरै, चिनजानको मान्छेहरू पनि धेरै थिए, अब त्यहाँ बाटोमा भेट्नेहरू, अरू चढ्नेहरू पनि धेरै, चिनेका मान्छेहरू पनि धेरै थिए, अनि यसमा मलाई धेरै ज्ञान पनि थियो। यो प्रक्रियाको हिसाबले कुरा गर्दा चाहिँ सगरमाथा चढ्नलाई सुई सुई गरेर चढ्दा हुन्छ कि यो काहीँ दर्ता हुनुपर्छ, काहीँ स्वीकृति लिनुपर्छ, के गर्नुभयो? यसमा स्वीकृति अनुमति लिनुपर्छ, सुई सुई जान मिल्दैन, यसमा अब नेपाल सरकारबाटै अनुमति चाहिँ लिनुपर्छ। तपाईँको अब त्यहाँ जाने भएपछि तपाईँको धेरै स्वास्थ्य बिमा, दुर्घटना बिमा, अब हेलिकप्टर रेस्क्यू बिमा, धेरै बिमाहरू गर्नुपर्छ, अनि मात्रै तपाईँले अनुमति दिन्छ चढ्न जाने। त्यही भएर यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ यसमा, सुइसी आफू मन लाग्यो भने सुइसी जान पाइँदैन। तपाईँ जेठ 5 गते सर्वोच्च शिखर सगरमाथामा बिहान 6 बजेर कति मिनटमा पाइला राख्नु? 20 मिनट। 6 बजेर 20 मिनटमा यहाँले पाइला राख्नुभयो, त्यो त्यति नै समय मापन गर्नुपर्छ अथवा चाहिँ त्यही 5-7 दिनको लाग्छ कि धेरै दिनदेखि तपाईँको प्रयास त्यही थियो? प्रयास मेरो यो अहिले पुरा चाहिँ 1.5 महिना लाग्यो, काठमाडौँबाट सुरु भएर काठमाडौँ फर्किँदासम्म। म काठमाडौँबाट अप्रिलको 7 तारिक हिँडेको, अब म हेलिकप्टरमा फर्केर आउँदा पनि, बेसकेम्पबाट हेलिकप्टर आउँदा पनि मेको 20 मा त काठमाडौँ फर्केको भनेछ। यो प्रक्रियाको विषयमा भनिदिनुहोस् त, काठमाडौँदेखि 8848 मिटरको सर्वोच्च शिखर सगरमाथासम्म पुग्दाखेरिको यो प्रक्रिया, कहाँ कहाँ रहनुभयो, के गर्नुभयो, संक्षेपमा हामीलाई प्रक्रिया भनिदिनुहोस् न। हामी यहाँबाट अब काठमाडौँबाट हामी लुक्ला प्लेनमा गयौँ फ्लाइटमा, त्यसपछि हामी ट्रेकिङ गर्दै बेस क्याम्प पुग्यौँ।
बेस क्याम्प 7 दिनमा बेस क्याम्प पुग्यौँ। बेस क्याम्पमा एभरेस्ट चढ्न सुरु गर्नुभन्दा अगाडि चाहिँ 6100 मिटरको लघु चाहिँ पिक भन्ने चढ्यौँ। अच्छा, एभरेस्ट प्रिपरेसनको लागि त्यो चढेपछि अनि हामी फेरि फर्केर एभरेस्ट चढ्नतिरै लाग्यौँ। अब एभरेस्ट चढ्दाखेरि अब सोझै हामी माथि माथि मात्रै गएर चढ्न सक्दैनौँ, यसमा पनि धेरै नियमहरू छ, क्याम्पहरू खडा गर्नुपर्छ। अब त्यसमा चाहिँ त्यहाँको वातावरणसँग हावापानीसँग अभ्यस्त हुनलाई टाइम लाग्छ, त्यहाँ घुलमिल हुनलाई त्यहाँ धेरै समय बिताउनुपर्छ। अनि धेरै चाहिँ अलि माथि जाने क्यामन लगाउने, टेन्ट सेट गर्ने, त्यहाँ एक रात बस्ने, अनि फेरि बेस क्याम्प झर्ने, त्यस्तो प्रक्रिया चाहिँ रुममा जानुपर्छ। हजुर, अनि फेरि आएर बेस क्याम्पमा 1-2 दिन रेस्ट गर्ने, अनि फेरि 2 दिनपछि क्याम्प 1 जाने सुत्ने, फेरि क्याम्प 2 जाने 2 रात सुत्ने रेस्ट गर्ने, फेरि क्याम्प 3 जाने, क्याम्प 2 नै 6400 मिटरमा छ लगाउँछ, अनि क्याम्प 3 7300 मिटरमा लगाउँछ, त्यहाँ 1 रात सुत्ने, अनि फेरि क्याम्प 2 झर्ने, अनि फेरि बेस क्याम्प आउने रेस्ट गर्ने, अनि फेरि अब समिट प्लान बनाउने, कुन दिन चाहिँ समिट गर्ने टपमा जाने त भनेर प्लान बनाउने, अनि फेरि यो वेदर फोरकास्ट चेक गर्ने, कुन दिन जाँदा चाहिँ कम हावा चल्छ त्यो दिन अलिक राम्रो छ भनेर नेपालको वेदर रिपोर्ट चेक गर्ने, अरू अरू देशको अरू अरू कम्पनीको धेरै चेक गरेर भिडाउने। त्यो रिपोर्ट चेक गर्नलाई चाहिँ तपाईँहरूसँग केही डिभाइस हुन्छ अथवा कसरी चेक गर्नुहुन्छ? हामीले चाहिँ त्यहाँ अरू अरू ग्रुप पनि हुन्छ, अरू अरू विभिन्न ग्रुपले चाहिँ विभिन्न देशको कम्पनीहरूले चाहिँ पैसा तिरेर हेर्न लगाइरहेको हुन्छ। हाम्रो पनि एकजना मानन्दर भन्ने हुनुहुन्छ, एयरपोर्टतिर काम गर्ने, उहाँको रिपोर्ट हेर्छौँ हामीले, उहाँले दिएको रिपोर्ट चाहिँ कस्तो छ भनेर, अनि सबै भिडाएर कुन दिन चाहिँ हावा अलिक कम चल्छ अनि त्यो भिडाएर अनि त्योलाई चाहिँ टार्गेट गरेर। उहाँको रिपोर्ट चाहिँ कसरी पाउनुहुन्थ्यो? हाम्रो चाहिँ यो हाम्रो अर्गनाइज कम्पनीले चाहिँ उहाँसँग चाहिँ कोअर्डिनेट गरिरहनुहुन्थ्यो, उहाँले चाहिँ यसो छ भनेर रिपोर्ट दिइरहनुहुन्थ्यो। फेरि वेदर रिपोर्ट चाहिँ 6-7 दिनभन्दा पछिको चाहिँ आइहाल्दैन, आउँदैन, एकचोटिमा त्यही 6-7 दिनकोसम्म मात्रै आउँछ, अनि त्यो पनि त्यो चेन्ज हुनु पनि सक्छ पछि, अनि यो धेरै अरू अरू देशको पनि अरू लिइरहेको हुन्छ, अनि त्यो भिडाएर हेरेर कुन दिन चाहिँ राम्रो छ त्यो टुप्पामा पुग्न, कुन दिन चाहिँ हावा अलिक कम छ भनेर त्यो भिडाएर अनि हामीले डिसाइड गरेर अनि त्यही अनुसारमा पुग्ने गरी बेस क्याम्पबाट हिँड्यो। मे 18, 2018 यहाँले सर्वोच्च शिखरमा पाइला टेक्नु भएको दिन रह्यो, त्योभन्दा अगाडि तपाईँ सगरमाथा अरू कसैलाई सहयोग गर्न जानुहुन्थ्यो, अरू विदेशीहरूको लागि अथवा स्वदेशीको लागि जानुहुन्थ्यो, त्यतिखेर अरूका लागि सँगसँगै गइदिने सहयोगी बनेर गइदिने र तपाईँकै नेतृत्वमा भनौँ अथवा तपाईँकै नामको लागि सगरमाथा चढ्दै जाँदाको फरक के हुँदो रहेछ? अब त्यतिखेर चाहिँ अब अरूलाई सहयोग गर्ने गरेँ, अब अरूले चढ्थे, अब अरूलाई बेस क्याम्पसम्म त धेरैले पुर्याइयो, म बेस क्याम्प धेरैचोटि पुगेँ, करिब करिब बेस क्याम्प त 150 भन्दा बढी पुग्यो होला, अब अरूलाई सहयोगको रूपमा गइन्थ्यो। अब अहिले चाहिँ अब आफै चढ्न गएको हुनाले अब फिलिङ्स फोकस नै अर्कै भयो नि, अर्कै हुँदो रहेछ। अब अलिकति जिम्मेवारी बहन कतिको महसुस हुँदो रहेछ, जिम्मेवारी यति बहन गरे जस्तो लाग्ने गरी? त्यतिखेर चाहिँ अरूलाई चाहिँ अब सुरक्षित पुर्याउने र सुरक्षित फर्काउने भन्दा अलिक छुट्टै जिम्मेवारी भयो त्यतिखेर चाहिँ। अब यतिखेर चाहिँ आफै चढ्न गएको हुनाले अब आफू नै कसरी सुरक्षित भएर माथि चढ्ने, सुरक्षित झर्ने भन्ने अलिकति फरक सोचाइ चाहिँ। अरू अरू सगरमाथा चढ्दाखेरिमा तपाईँलाई सहयोगीको रूपमा लान्थ्यो अथवा तपाईँसँग बढी जिम्मेवारी हुन्थ्यो नि? हजुर। तपाईँ अब आफ्नै नाममा चढ्न जाँदा तपाईँसँग चाहिँ त्यस्ता मान्छे थिएन? त्यस्तो म चाहिँ आफै नै सेल्फमै चढ्न गएको, मैले चाहिँ कसैलाई हायर गरेको थिइनँ अरू चढाइदिनको लागि, अरू मेरो भरिया अथवा मलाई त्यस्तो ठुलो सहयोग गरिदिएन। म हाम्रो टिममा काम गर्नेहरू त पहिलेदेखि काम गरेको साथीहरू चाहिँ थियो, हजुर, तर मेरो व्यक्ति उनीहरू चाहिँ विदेशीको लागि सहयोग भएर गएको थिएँ, तर म मेरो चाहिँ म आफै सेल्फ नै भयो, म मेरो कुनै सहयोगी पनि थिएन, मेरो कुनै क्लाइन्ट्स विदेशी, मैले कसैलाई गर्न पनि थिएन। एउटा मानवीय रूपले चाहिँ त्यस्तो अप्ठ्यारो परिहाल्यो भने सकेको अवस्थामा चाहिँ गर्नुपर्थ्यो त्यो मानवीयताको हिसाबले, तर त्यस्तो गर्नै पर्ने त्यस्तो चाहिँ ऊ चाहिँ थिएन। आत्मविश्वास बढिरह्यो तपाईँसँग? आत्मविश्वास चाहिँ अनुभवको हिसाबले। अनि तपाईँलाई चाहिने सामग्रीहरू सबै तपाईँ आफैले नै बोक्नु भएको थियो, खानेकुराहरूदेखि सबै कुराहरू तपाईँसँग नै रह्यो। अब अलिकति खर्चको कुरा गरौँ, सगरमाथा चढ्नु महँगै कुरा हो है? यो महँगो छ, कति खर्च हुँदो रहेछ? म चाहिँ यसमै आबद्ध भएको हुनाले मेरो चाहिँ मैले काम गरिराख्ने कम्पनीले नै मेरो
सबै स्पोन्सर गर्छ. कुन कम्पनी हो तपाईँको? यो सातोरी एडभेन्चर ट्रेक्स एन्ड एक्सपिडिसन भन्ने. अनि यही कम्पनीकै सल्लाहमा उहाँ यही कम्पनीसँगै कुरा गरेर उनीहरूले नै हामीलाई गर्छौँ सबै खर्च हामी गरिदिन्छौँ भनेर नै म गएको हो. अनि त्यो भएर मैले त्यति परेन. अनि यो अनि आफ्नो व्यक्तिगत सामान पर्सनल गियरहरू पनि एकदम महँगो हुन्छ. यो पनि 5-7 लाखै खर्च जति खर्च हुन्छ सबै जोड्दाखेरि. अनि म चाहिँ पहिला नै अरू हिमाल पनि गएको हुनाले मसँग पहिल्यै अब यस्तो सामानहरू चाहिँ पहिल्यै थियो. प्रायः सामानहरू आफैसँग थियो. अनि मैले चाहिँ अब एभरेस्ट जाने भनेपछि मैले चाहिँ त्यो पुरानो सामानहरू कोही बेचेँ अनि अलि नयाँ राम्रो किने अपग्रेड गरेँ अलि राम्रो किने. त्यही भएर मैले अलिअलि खर्च गरेँ तर त्यस्तो धेरै खर्च भएन मेरो. तपाईँले त्यो खर्च चाहिँ आफैले यही यही पेसामा रहेर कमाउनु भएले नै खर्च गर्नुभयो. अनि तपाईँलाई कम्पनी लगानी चाहिँ किन गरेको? यो चाहिँ यो कम्पनीसँग पहिलेदेखि म राम्रो चिन्जान थियो. अनि यो कम्पनी चाहिँ मेरो साथीको कम्पनी हो. पहिला चाहिँ हामी अलि धेरै पहिला चाहिँ हामी एउटै कम्पनीमा नि काम गर्थ्यौँ. एउटै कम्पनीको स्टाफ थियौँ. त्यही भएर चाहिँ उहाँले अनि उहाँको यो कम्पनीको चाहिँ पहिला पनि केही एक्सपिडिसनहरू मैले लिड गर्थेँ. मैले हेरिदिन्थेँ फिल्डमा. त्यो भएर पनि उहाँ यो कम्पनीले चाहिँ मलाई स्पोन्सर गरेँ. तपाईँले 18 तारिकमा सगरमाथाको चुचुरोमा चढ्नु भएको थियो. यो बिहान 6:20 को कुरा थियो. त्यतिखेरको त्यतिखेर तपाईँ पुगेर नेपालको झन्डा निकाल्नु भएको मैले तस्विर हेरेको छु. त्यतिखेरको अनुभव के रह्यो भनिदिनुहोस् न. अब पहिले चाहिँ अब कुरा धेरै सुनियो, फोटो देखियो, अब अरू साथीहरूको धेरै देखियो होइन. अब यस्तो झन्डासँग फोटो खिचेको. अनि अब अहिले आफू स्वयं त्यहाँ पुग्दाखेरि चाहिँ अब मैले सबै कुरो बिर्सेँ. त्यो दुःखहरू सबै बिर्सेँ. त्यहाँ चाहिँ यति खुसी लाग्यो होइन. अब लाएर आफ्नो राष्ट्रिय झन्डा चाहिँ एउटा सपनै जस्तो हो नि. एभरेस्टको चुचुरोमा पुगेर राष्ट्रिय झन्डासँग फोटो खिच्न पाउनु भनेको एउटा भाग्यको कुरो पनि हो. एउटा इच्छा पुरो भयो भने मैले चाहिँ एकदम खुसी एकदम धेरै खुसी भएँ म चाहिँ. तपाईँले त्यो सगरमाथाको चुचुरो यही हो भनेर चाहिँ छुट्याउनलाई केही चिन्हहरू हुँदो रहेछ नत्र चढ्दै गएर यही अन्तिम हो भनेर कसरी थाहा पाउने सबैभन्दा उच्च ठाउँ? अब मैले चाहिँ अब यही पेसामा आबद्ध भएको हुनाले मैले चाहिँ धेरै फोटोहरू भिडियोहरू साथीहरू कुरा धेरै सुनेको थिएँ. अनि अब त्यहाँ चाहिँ अब त्यहाँ पुग्दाखेरि सबै हिमालय चाहिँ होचो देख्छ सानो देख्छ तलतिर. त्योभन्दा अग्लो ठाउँै देख्दैन. अनि त्यहाँको त्यो दायाँ बायाँको सिनेरी फोटोहरू मैले धेरै फोटो भिडियोहरू हेरेको थिएँ. अनि त्यसबाट पनि मैले एउटा यही नै हो टप भन्ने चाहिँ अनुमान लाग्यो. नि फेरि टुप्पोमा चाहिँ त्यहाँ हाम्रो प्रेयर फ्ल्यागहरू त्यो लुङ्गरहरू त्यहाँ चाहिँ राखेको हुन्छ कि मान्छेले लगेर त्यहाँ चढाउँछ. अनि पहिला चाहिँ त्यहाँ बुद्धको मूर्ति थियो. अहिले चाहिँ पुरेछ त्यो हिउँले. अनि अहिले भर्खरै चाहिँ 3-4 दिन अगाडि त्यो पृथ्वीनारायण शाहको शालिग लगेर राखेको छ त्यहाँ चाहिँ. अनि अहिले चाहिँ सबैलाई त्यो शालिग त्यो भएपछि टुप्पो चुजुरोमा पुगेछ भने चाहिँ त्यो चाहिँ अन्तिम बिन्दु हो. त्यो जाँदा जाँदा त्यहाँभन्दा अन्त जाने बाटो छैन, केही छैन. भएपछि अब यही नै चुचुरो हो भन्ने चाहिँ थाहा हुन्छ. त्यहाँबाट कि ओह्रालो लाग्नु पऱ्यो तपाईँ उक्लिने? त्यो त अन्तिम बिन्दु हो. त्यो त्यहाँबाट देखिने दृश्य कस्तो थियो? अब नेपालतिर चाहिँ हिमाल अनि हरियो अलिअलि डाँडाहरू टाढा देख्छ. टिबेटतिर चाहिँ अलि होचा हिमाल अनि सुक्खा भ्यालीहरू देख्छ. टन्नै टिबेटपट्टि चाहिँ ठुल्ठुलो भ्यालीहरू उपत्यकाहरू छ अलिक सुक्खा टाइप मरुभूमि टाइपको. नेपालतिर चाहिँ हरियालीहरू अलिअलि देखिन्छ. केही कल्पना गर्नुभयो त्यहाँ पुगेपछि? कल्पना त्यस्तो कल्पना चाहिँ गरिएन. अब म चाहिँ चारैतिर हेर्न मात्रै व्यस्त भएँ. कति मिनट बिताउनु भयो? मेरो विचारमा मैले 20 मिनटभन्दा बढी बिताएँ. 25 मिनट 30 मिनट त्यस्तै होला. 20-30 मिनट बिताएँ मैले. त्यत्रो लामो समय के हेरेर बस्नुभयो त्यो चुचुरोमा? त्यहाँ चाहिँ दायाँमा हेर्दै फोटो खिच्दै त्यो हावा चाहिँ चलिरहेको थियो. अझ हावा नचलेको भए चाहिँ अलिक धेरै बेर बसिन्थ्यो होला. अझै हुरी चल्दै थियो. अनि त्यही फोटो खिच्ने दा भ्यू हेर्ने त्यति. त्यो फोटो खिच्न अर्को कोही साथी थियो तपाईँको? थियो, टिममा अरू थियो. पालै पालो फोटो खिच्यौँ हामी. त्यो फोटो हेर्दाखेरिमा तपाईँले पन्जा खोलेर नेपालको झन्डा समाइराख्नु भएको छ. त्यो पुरै हिउँमा कक्रिया जस्तो चाहिँ औँलाहरू 2 औँला तपाईँको त्यस्तो देखिन्छ. त्यहाँ गएर पन्जा खोलेर नाङ्गो हात देखाउन सक्ने अवस्था छ त्यहाँ? हावा चिसो थियो. अब त्यो फोटो खिच्नलाई मोबाइलले खिच्दाखेरि अब पन्जाले असिलो हुने. त्यो झन्डा समाउँदाखेरि धेरै बाक्लो पन्जा लगाउँदा त्यो नसमातिने भएर नि खोल्नु पर्थ्यो. मोबाइलले पो खिच्नुभयो है फोटो? हजुर. राम्रो क्यामेरा लानु भएन? यस्तो त्यहाँ चाहिँ सानो कुरो पनि एकदम गरम हुन्छ.
त्यो वेट घटाउनलाई पनि हामीले मैले क्यामेरा बोकेर गएको थिएँ, मैले क्याम्पटूमा छोडेर गएको। ए भनेको त्यति साना साना कुराहरूमा पनि याद गर्नुपर्छ। एकदम वेट चाहिँ कसरी हुन्छ, एकदमै कम वेट घटाउनु। तपाईँ कति किलोको हुनुहुन्छ अहिले? म अहिले त्यस्तै 68 किलो हो जति हो। तपाईँ सगरमाथा पुग्दा तपाईँको 68 किलो, अनि अरू कति किलो बोक्नु भएको थियो? झोलामा थियो 8-10 किलो जति हो। अक्सिजन बोक्नुपर्छ, अक्सिजन पानी हुन्छ, त्यो गर्दा 10 किलो जति झोला यसै हुन्छ। अरू खानेकुराहरू? खानेकुरा चक्लेटहरू मात्रै, अरू बोक्ने कुरो भएन। हजुर, कार्यक्रम त्रिशुली संवादमा आज हामी सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका नुवाकोटका विवेक पाण्डेसँग कुराकानी गरिरहेका छौँ। बाँकी कुरा केही बेरको ब्रेकपछि। कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा हामी सगरमाथाको सफल आरोहण गर्नुभएका नुवाकोटका विवेक पाण्डेसँग कुराकानी गरिरहेका छौँ। तपाईँ नुवाकोटको पहिलो हो सगरमाथा चढ्ने? मलाई चाहिँ पहिलो हो कि जस्तो लाग्छ, किन भन्दा मैले आजसम्म नुवाकोटको कसैले चढेको छ, पहिले नै चढिसक्नु भएको छ भने मैले अहिलेसम्म सुनेको भेटेको पनि छैन। किनभने म यही पेसामा आबद्ध भएको हुनाले मैले कुनै न कुनै केही न केही गरी थाहा पाउनुपर्ने, भेट्नुपर्ने, त्यही भएर मनै हो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो खोज्दाखेरिमा केही भेटिन्छ? हामीले पनि केही बुझ्दाखेरिमा विवेक पाण्डेले सगरमाथा चढ्नु भयो गिरखुटारको भन्ने भइसकेपछि अलिक सोधीखोजी गर्दा नुवाकोटको पहिलो चाहिँ भन्ने कि नभन्ने अहिलेसम्म सुनेको चाहिँ छैन, तर पहिलो हो कि होइन भन्ने खालको दुविधा पनि रह्यो। अनि यो विषयमा अलि बढी तपाईँलाई चाहिँ जानकारी होला कि यही क्षेत्रको भनेर मैले अलि तपाईँकै मुखबाट कोट्याउन खोजेको। मलाई नि मैले यत्रो वर्ष भयो यो फिल्ममा बिताएको, तर रसुवातिर पनि भेटेँ मैले एभरेस्ट चढेको मान्छे, उता काभ्रे पलाञ्चोकतिर पनि भेटेँ, गोर्खाको थुप्रै चिन्छु म, धादिङको पनि मैले भेटेको छैन अहिलेसम्म, तर धादिङको हुनुपर्छ कोही न कोही, तर नुवाकोटको पनि यत्रो वर्ष भयो मैले यो फिल्ममा बिताएको, तर मैले आजसम्म कोही चढ्यो भने थाहा पनि सुनेको पनि छैन, भेटेको पनि छैन, त्यस्तो केही छैन। तर अब म यताबाट फर्केर गएपछि एकचोटि पर्यटन बोर्डमा चाहिँ बुझ्ने कोसिस गर्छु कोही छ कि। यो हिम श्रृङ्खला चढ्ने काममा अथवा भनौँ न यो ट्रेकिङ लाइनमा नुवाकोटका अरू चाहिँ हुनुहुन्छ? ट्रेकिङ गर्ने चाहिँ अलिअलि भेटेको छु मैले, 5-7 जना जति ट्रेकिङ गाइड गर्ने चाहिँ भेटेको छु, हिमाल चढ्ने चाहिँ मैले भेटेको छैन। अलिकति मैले सगरमाथा चढ्दाकै कुराहरूलाई केन्द्रित गर्न खोजेँ। तपाईँ हिउँमा कसरी सुत्नुहुन्थ्यो? 1.5 महिनामा त 1.5 महिनाको अवधि हिउँमा बिताउनु भयो, तपाईँ रातभरि पनि हिँडिराख्नुहुन्नथ्यो होला, आराम गर्नुहुन्थ्यो होला, हिउँमा कसरी बस्नुहुन्थ्यो, खानपिन कस्तो हुन्थ्यो, त्यो विषयमा अलिकति भनिदिनु न। अब हाम्रो बेस क्याम्पमा चाहिँ सबै कुरो हुन्थ्यो, अब हाम्रो किचन क्रु पनि हुन्थ्यो, पकाउने खुवाउने भाँडा मार्ने सबै स्टाफ हुन्थ्यो। त्यो तपाईँले नै लानु भएको थियो? हाम्रो कम्पनीबाट, हाम्रो सबैको लागि, टिमको लागि होइन। अब त्यहाँ चाहिँ सबै कुरो बन्थ्यो होइन, रेस्टुरेन्टमा जे जे बन्छ सबै कुरो त्यसमा त्यहाँ बन्थ्यो, हरेक कुरा। त्यो चाहिँ कति मिटरसम्म उपलब्ध? 5,300 मिटरमा बेस क्याम्प चाहिँ फिक्स हो, त्यहाँ चाहिँ अब सबै कुरो अर्गनाइज हुन्थ्यो, अब नुहाउने टेन्ट, नुहाउन मिल्ने सबै कुरोहरू हुन्छ। अब बेस क्याम्पबाट उँ लगाइसकेपछि चाहिँ हामीसँग एउटा सानो ग्यास हुन्छ, सानो भाँडा हुन्छ, उही आइस काटेर ल्यायो अलिक सफा ठाउँको निलो आइस, अनि त्यसलाई पगाल्यो, अनि त्यसबाटै अब चिया बनाउने कि तातो पानी पिउने कि कफी बनाउने कि, अनि त्यही पानी छानेर अब उमाल्ने, अनि चाउचाउमा नुडल सुप बनाएर खाने कि तातो पानी मात्रै हाल्ने पकाउने खाने। अनि कोही, अनि हामीले के पनि गर्थ्यौँ भने बेस क्याम्पबाट चाहिँ थुक्पाहरू उसिनेर ल्यायो नि, अनि त्यो पास्ताहरू यसो उसिनेर लाने, अनि माथि चाहिँ यसो अलिक भुटेको जस्तो मात्रै गर्ने, अनि त्यसरी खान्थ्यौँ, माथि चाहिँ त्यस्तो हुन्छ। तपाईँ चक्लेट मात्रै खाने अथवा चाहिँ एकदम सामान्य खाएको जस्तै गर्ने चाहिँ कति मिटरबाट सुरु भयो त्यो काम? त्यो क्याम्प 1 मासतिर, त्यसपछि माथि चाहिँ त्यो अवस्था रह्यो। अनि जस्तो मानव गइसकेपछि अब दिशा पिसाबको कुरा हुन्छ, त्यो कसरी व्यवस्थित हुन्छ, कसरी गर्ने? बेस क्याम्पमा चाहिँ एकदमै त्यो हामी ड्रम त्यो ब्यारल युज गर्छौँ, त्यसमा प्लास्टिक हालेर एकदम, अनि त्यो भरिएपछि मान्छे लगाएर बोकाएर धेरै टाढा लगेर फाल्छ त्यो। अब बेस क्याम्पबाट उमो लगाइसकेपछि चाहिँ क्याम्प 1, क्याम्प 2, क्याम्प 3, क्याम्प 4 मासतिर चाहिँ त्यही हिउँमा आइसमा खाल्टो खन्ने, त्यहीँ युज गर्ने, फुट्ने त्यही। खाना कम भएपछि त त्यो स्वाभाविकै कम प्रक्रिया पनि हुने भयो त्यो होइन।
बाटोमा अनि आउने जाने कतिको मान्छेहरू भेटिन्थ्यो? जाँदाखेरिमा फर्किनेहरू त्यस्तो दोरी लत्तो हुन्थ्यो कि हुँदैन? हुन्थ्यो हुन्थ्यो है हजुर, कहिले जामै हुन्छ, कहिले खाने भर्याङ पुलतिर अप्ठ्यारो अप्ठ्यारो ठाउँतिर त कहिले जामै ट्राफिक जामै हुन्छ। त्यो त एभरेस्टमा पनि हुन्छ, त्यो चढ्दाखेरि पनि जाम हुन्छ। त्यस्तो बेलामा कि आलो पालो गर्ने एकदम जोखिम हुन्छ त्यतिखेर त्यो क्रस गर्दाखेरि, किनभने भिरमा झुनिएर अब ओभरटेक गर्न यताउति चाहिँ गाह्रै हुन्थ्यो। त्यो चाहिँ हुन्छ। त्यो मान्छे छ आउँदैछ अथवा चाहिँ कोही छ भनेर इन्फर्मेसन कसरी लिने हो? त्यो देखेर हो कि देखेर अरू विकल्प छैन? छैन, आफू जाँदा अरू कोही स्वाट आइरहेको पनि हुनसक्छ। हुन्छ हजुर, हुनसक्छ। त्यस्तो बेलामा अरू केही आलो पालो नगर्दाखेरिमा ठोकिने अथवा चाहिँ दोहोरो हुँदाखेरिमा ठ्याक्कै खतरा हुनसक्छ? खतरा त जतिखेर पनि हुनसक्छ, जतिखेर पनि हुन्छ। त्यतिखेर चाहिँ कस्तो भने त्यहाँ चाहिँ अब सुरक्षाको लागि डोरी टाँगिएको हुन्छ लाइन, अब हाम्रो चाहिँ कम्मरमा त्यो डोरी बाँधिएको हुन्छ, हर्नेस हुन्छ अनि डोरी सेफ्टी हुन्छ, अनि त्यो चाहिँ दुईवटा सेफ्टी एकातिर लगायो अनि काट्यो अनि फेरि अर्कोतिर लगायो अनि के चिप्ली हाल्यो भने त्यसले झुन्याउँछ मान्छे, खस्न दिँदैन। त्यसरी चाहिँ अपना हुन्छ सुरक्षा सेफ्टीको लागि। तपाईँले डेढ महिनाको समय सगरमाथा चढ्नकै लागि खर्चिरहनु हुँदाखेरिमा कुनै दिन यस्तो आयो अब म सक्दिनँ फर्किन्छु यो सम्भावना रहेन यात्रा भन्ने? त्यस्तो त आएन। आएन कुनै दिन अब मरेँ अब बाँच्दिनै कि यो भन्ने आयो? त्यस्तो पनि आएन। भनेको सबै सहजै सहजमा जानुभयो? त्यस्तो म त्यो अवस्थामा म पुगिनँ, अनि मौसमले पनि अब हामी चाहिँ वेदर रिपोर्ट हेरेर मात्रै अघि बढ्ने भएको हुनाले जुन जति पनि हामी वेदर रिपोर्ट हेऱ्यौँ त्यो चाहिँ अलि मिल्यो, अलि मात्रै हामी त्यो टपमा पुग्दाखेरि मात्रै आधी घन्टा जति चाहिँ हुरी चल्यो, अरू चाहिँ खास त्यस्तो नराम्रो भएन। अरू मौसम नराम्रो थियो, जतिखेर नराम्रो थियो अब आज मौसम नराम्रो हुँदैछ भन्ने थाहा हुँदा चाहिँ हामी बेस क्याम्पमा बस्थ्यौँ। त्यतिखेर चाहिँ बस्न ओर्नलाई अथवा चाहिँ तातो लिनलाई के गर्नुहुन्थ्यो? माथि गइसकेपछि सुत्नै पऱ्यो भने हिउँमा सुत्नु? टेन्ट हुन्थ्यो, त्यसले छेक्छ चिसो? अब त्यस्तो पुरै त छेक्दैन, टेन्टभित्र अब म्याट्रेस पछि आयो, अब स्लिङ ब्याग हुन्छ, त्यसपछि हाम्रो चाहिँ यो डाउन सुट लगाएको हुन्छ तातो, त्यो लगाएर स्लिङ ब्याग सुत्दाखेरि चाहिँ गर्मी नै हुन्छ, तातै बेसी र। जुत्ताहरू खोलेर बन्दोबस्तले नै सुत्नुहुन्थ्यो? हजुर, जुत्ता मोजा लगाएर सुत्ने, हजुर, अनि बोतलमा तातो पानी भर्ने अनि स्लिङ ब्यागभित्र हाल्ने, खुट्टाको तताओस् तातो राखोस् भनेर त्यसरी सुत्यौँ। तपाईँलाई केही घाउचोट लाग्यो अथवा केही शारीरिक रूपमा केही क्षति भएको छ? त्यस्तो क्षति होइन, मेरो खुट्टाको औँलाको टुप्पाहरू चाहिँ अलिअलि हिउँले खाएको छ। फर्स्ट फ्लाइट जुन दिन म शिखरमा जाँदै थिएँ, साउथ समिट पुगेपछि चाहिँ मेरो खुट्टामा चिसो भयो अनि मैले चाहिँ चाल पाएँ मेरो मलाई फर्स्ट फ्लाइट हुँदैछ भनेर, खुट्टा चलाउन थालेँ, ठोक्न थालेँ, पछि चढेर क्याम्पो साउथ कोलमा आएर हेर्दाखेरि अलिअलि निलो भएर छ। त्यो कसरी गयो होला चिसो? चिसो चाहिँ त्यो दिन तुसार पर्दै थियो, एकदम चिसो बढ्यो, अब टेम्परेचर -40 बढी थियो कि तल थियो होला अझै, के भयो भने सायद मेरो रगत त्यति हेल्दी पनि थिएन कि, अब रगतले नै अलिकति जहाँ चिसो भयो त्यहाँ अलिकति ताप दिन सकेन कि जस्तो नि लाग्छ मलाई, किन भन्दा कोही साथीले चाहिँ अलिअलि चिसो भयो भने कोहीले हामीलाई केही भएको छैन भन्थे अनि मलाई चाहिँ अब यस्तो भयो, अनि कोही मभन्दा धेरै यस्तो नराम्रो हुने पनि छ, धेरै फर्स्ट फ्लाइट मर्नु पनि धेरै भएकोहरू पनि छ। तपाईँको यो खुट्टाको चोट चाहिँ सामान्य हो, निको हुँदै जाने? निको हुँदैछ, अलिकति सामान्य नै भन्नु पऱ्यो, किनभने यो निको हुँदैछ, यो सामान्य अलि निको नहुँदै भएको भए यो औँलो काट्नु पर्थ्यो, अब यो चाहिँ निलोबाट रातो हुँदै आएको छ, निलोबाट कालो भएको चाहिँ मैले काट्नु पर्थ्यो, अब कालो भएन मेरो यो चाहिँ बग्रिँदैछ, अब सामान्य नै भन्नु पऱ्यो। तपाईँ नुवाकोटमा जन्मिनु भएको, गिर्खुटार यो अझ भनौँ झन्डै झन्डै तराईको जस्तो वातावरण भएकोमा जन्मिनु भएको, हिउँको त्यत्रो डेढ महिनाको सङ्घर्ष, त्यसपछि सगरमाथा, यो सबै फिट हुँदो रहेछ अथवा चाहिँ कतिको चाहिँ फरक महसुस, फरक गाह्रो रह्यो? यो फरक त अब धेरै फरक, अब कहाँको यो समुद्र सतहबाट अब 700 मिटरको ठाम, कहाँको 8848 मिटरको सगरमाथा, यो त फरक त धेरै नै फरक छ। अब म चाहिँ अब यही काममा आबद्ध भयो नि पहिलेदेखि नै, अब हिउँमा हिँड्ने, लेक चारी हिँड्ने, अब मेरो कामै यही हुनाले मलाई चाहिँ अलि बानी पर्दै गयो, अलि खप्न सक्ने, दुःख गर्न सक्ने हुँदै गयो, त्यहीले नै काम गरेँ जस्तो लाग्छ मलाई। नुवाकोटको भइवरी तपाईँ त्यसरी चढ्दाखेरिमा नुवाकोटको केही चिज लिएर जाउँ, त्यहाँ सगरमाथामा देखाउँ अथवा स्थापना गरौँ, त्यो चाहिँ सोच दिनु भएन तपाईँले? पहिला अब
म चाहिँ यो यसपालि यो ख्यालमै गएँ कि ख्यालमै पुगेँ म चाहिँ सुरुमा त्यस्तो प्लानिङ थिएन अब म चाहिँ यही काम गरेर नि यसमा हिँडेर नि अब यस्तै काम गर्ने साथीहरू भेटघाट हुने यस्तै हुने भएपछि मलाई चाहिँ त्यस्तो ठुलो हुनै लागेन मलाई चाहिँ हुन्छ नि त्यति त्यस्तो धेरै हल्ला गर्न मन लाग्ने धेरै प्रचार गर्न मन लाग्ने यस्तो गर त्यस्तो भन्नै मन लागेन मलाई त्यो भएर सटासट जानुभयो अरू अरू योजना भनेन हजुर अब फेरि चढ्नुहुन्छ अब अहिलेलाई चाहिँ छैन पछि अब भन्न सकिँदैन अब त्यस्तै कोही साथीले जाउँ भन्यो अब यस्तो यस्तो अफर आयो भने तपाईँ 38 वर्षको हुनुभयो है 38 वर्ष हुनुभयो गेर्खुटारमा हुनुहुन्छ अहिलेसम्म विवाह भएको छैन सगरमाथा आरोहण गरिसक्नु भएको छ ट्रेकिङको क्षेत्रमा हुनुहुन्छ तपाईँको भविष्यको योजना केही बनाउनु भएको छ अब भविष्य अहिले त्यस्तो योजना त्यस्तो केही बनाइसकेको छैन अब योजना बनाइहाल्यो भइहाल्यो भने कुनै दिन म एउटा आफ्नै कम्पनी खोल्छु होला कुनै दिन अब अहिले त मेरो आफ्नो कम्पनी छैन अरू काम गरिन्छु म अब भविष्य अब भनेको त्यही नै हो हुन त भर्खर आउनु भएको छ यो कीर्तिमान कायम गरेर नुवाकोट प्रवेश तपाईँलाई जिल्लावासीले अथवा चाहिँ नुवाकोट जिल्लाले तपाईँले जुन ठाउँ आफ्नो भनिराख्नु भएको छ त्यो ठाउँले दिएको सम्मान अथवा माया पर्याप्त छ कि छैन यो कीर्तिमानको लागि जुन आज चाहिँ हाम्रो गाउँले दाजुभाइ दिदीबहिनी सबैले क्लबले जुन सम्मान दिनुभयो होइन अब मैले सोचेको पनि थिइनँ होइन अब जे उहाँले जति सम्मान गर्नुभयो पर्याप्तै गर्नुभयो जस्तो लाग्छ मलाई आज बिहान मात्रै दिनुभयो उहाँले सूर्यदय सामाजिक क्लब हलमा अब पर्याप्तै अरूबाट पनि त्यस्तो खालको प्रस्तावहरू आइराखेको छ कि अब अहिले सुन्नमा चाहिँ आएको छ अब हेरौँ म भर्खरै गाउँ आएको 2 दिन भयो अब अनि आफू अलिअलि अब घाइते बिरामी पनि छु अब त्यति बाहिर हिँड्न कुरा गर्न पनि सकिरहेको छैन सायद भोलिको दिनहरूमा हुन्छ होला तपाईँ काठमाडौँबाट गाउँ झुम्लुङ आइपुग्नु भएको छ एकैचोटि चिया पसलमा भेटेछन् होइन आफन्त साथीभाइ गाउँलेहरूले तपाईँलाई सुरुमा कस्तो प्रतिक्रिया रह्यो अरूको अथवा तपाईँले के भन्नुभयो चिया पसलमा सगरमाथा चढ्यो भनेर चर्चा भएर विवेक पाण्डे यहाँ 2-3 दिनपछि चाहिँ गेर्खुटारको चिया पसलमा भेटिने भन्दा त खासमा म चाहिँ आउने कसरी भयो भने म त आउने बित्तिकै अब उतार सोझै म हस्पिटल भर्न भएको अनि हस्पिटल 2 दिन बसेपछि म डिस्चार्ज भएँ अनि अब यो खुट्टा चाहिँ एकदम पोल्छ है बेसी र हेर्दा त्यो देख्थ्यो तर एकदम बेसी र पोलिरहेको हुन्छ कहिलेकाहीँ मलाई रुन मात्रै सक्दिनँ एकदम कहिले सुत्न नि सक्दिनँ अनि म चाहिँ त्यहाँ साथीसँग कुरा गरेँ म चाहिँ अब घर जान्छु अनि 28 तारिक आउँछु 29 तारिक चाहिँ हाम्रो सगरमाथा दिवस छ त्यहाँ ऱ्यालीमा जानुपर्छ अनि मेडल लगाइदिन्छ पर्यटन बोर्डले एभरेस्ट चढ्नेहरूलाई अन्त म त्यहाँ कुरा गरेँ ल हुन्छ नि त भने अनि जसले चाहिँ मेरो एक्सपिरियन्स अर्गनाइज गरेँ नि जसले स्पोन्सर गरेँ नि उहाँसित कुरा गरेँ अनि ल त भनेर अनि अहिले बेलुका डिसिसन गरेर भोलिपल्ट घर आएको यता आएको हो म त्यो भएर पनि कसैले थाहा नपाएको हो अन्त्यमा केही भन्नुहुन्छ अन्त्यमा अब जो तपाईँहरूले गर्नुभयो नि अब मेरो लागि अब यत्रो अन्तर्वार्ता दिनुभयो यसो प्रचार गरिदिनुभयो होइन अब यत्रो गरिदिनु भएको छ यसको लागि धेरै धन्यवाद तपाईँहरूलाई होइन अब म त चुपचाप बसिरहेको थिएँ होइन अब तपाईँहरूले नि अब खोज्दै आउनुभयो होइन यत्रो गरिरहनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरू एन्ड त्रिशुली टेलिभिजन सबैको लागि कार्यक्रम त्रिशुली संवाद आजलाई यति नै आजको श्रृङ्खलामा हामीले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएका नुवाकोट गेर्खुटारका विवेक पाण्डेसँग कुराकानी गऱ्यौँ अर्को श्रृङ्खलामा अर्का अतिथिको साथमा उपस्थित हुनेछु म कपिल देव फुनाल बिदा भएँ नमस्कार